यसै गरी आज चाहिँ हामी 62 स्टेटको जुन समस्याहरू छ वर्तमान त्यो लिएर चाहिँ अब हामी मिटिङ बसेका थियौँ श्री सुरज सुब्बाज्यूको अध्यक्षतामा अनि विशेष गरी सभामा हाम्रा एसपिडब्ल्यू महासचिव एसके लामा है अनि हाम्रो पार्टीका श्रमिक सङ्गठनका सभापति टिके गुरुङ सिटियुका हाम्रा सदस्य दिलीप दिलपाली है प्रणय शेर्पा लक्ष्मण प्रधान बसेका थियौँ है अनि हामीले चाहिँ अब न्युकोल गरेर हेर्दैछौँ कि यो आन्दोलन जुन छ गत 12 तारिकको दिन जिटिए चेयरम्यानसँग मिटिङ बसेर है जुन आन्दोलन यहाँ घोषणा गरिएको छ अनिश्चितकालीन बन्द है अनि यो जुन रेली धर्ना गरिँदैछ डिएम डेपुटेसन हुँदैछ अब यसले गर्दाखेरि श्रमिकहरूमा धेरै नराम्रो परिस्थिति पैदा भयो क्या नराम्रो मतलब एउटा चिन्तनीय स्थिति पैदा भयो गार्डनहरूमा अब तपाईँले देखिरहनु भएको छ अब एक त बगान बन्द दसैँवटा दसैँवटा बगान बन्द छ त्यहाँ खानुको लाले पढिरहेको छ अनि त्यहाँ श्रमिकहरूको स्टेटमेन्ट हेर्नुहुन्छ तपाईँले हामीलाई खर्च छैन खानु बिजोग भयो भन्दै है अनि त्यो श्रमिकहरूलाई डेलीको डेली यसरी लिएर बजारमा रेली गर्दाखेरि एउटा श्रमिकको सोच्नुहोस् डेलीको 500 रुपियाँ खर्च हो यहाँ आउनु है दार्जिलिङमा एउटा श्रमिकको 12-15 दिनमा श्रमिकहरूले 5-15 कति हुन्छ 7,500 7,500 रुपियाँ खर्च अन्त तल खानु छैन भन्दै चाहिँ फेरि यहाँ 7,500 खर्च गराएर चाहिँ कुदाएको कुदाएकै गऱ्यो तर फ्रुटफुल रिजल्ट के छ फ्रुटफुल रिजल्ट केही पनि छैन अब हामीले इन्क्वायरी गरिरहेका छौँ मन्त्रीको टलमा राजु विष्टजी हाम्रो एमपी सांसदलाई भनिकन सांसदले पनि इन्क्वायरी गरिरहेको छ विधायकहरूलाई हामीले साथ साथमा घुमाइरहेका छौँ है विधायकहरूलाई पनि रिपोर्टिङ गरौँ उहाँहरू पनि मन्त्रालयतिर खोजिनीति गरिरहेको छ चिठी पत्रचार भइरहेको छ तर फ्रुटफुल रिजल्ट आएको छैन होइन अनि हामीले अस्ति पनि एउटा कुरा भनेको थियौँ कि यो गार्डनहरूलाई झट्टैभन्दा झट्टै सुचारु गर्नुपर्छ सुचारु गर्नुको लागि एक्सवाइजेड कुनै पनि कम्पनीले चलाउँछ हामीलाई मतलब छैन तर चलाउनुपर्छ गार्डन चलाएर त्यहाँको जुन लाइबिलिटिजहरू दिनुपर्छ श्रमिकहरूको खर्च दिनुपर्छ है यदि प्राइभेटले चलाउँदैन भने डब्लुबिटिडिसीलाई फेरि रिभाइभ गरिकन त्यसको अन्डरमा चलाउनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ दसैँमुख आइसक्यो बगान खोल्ने अतोपत्तो छैन है घरि बगानमा हल्ला सुनिन्छ फेरि लो माथि माथि बन्सलले कमानको बेच्यो अरे है बेचेर लु अब अर्कोले पो चलाउँछ अरे भोलि पसिहाल्छ अरे म्यानेजमेन्ट भन्छ घरि अर्कोले भन्छ होइन बन्सलले आफै चलाउँछ अरे कुनी के अरे त्यो बेकारको रिउमरहरू बगानतिर फैलिँदैछ अहिले क्या अब त्योहरू निक्रोल गर्नको लागि आज मिटिङ बस्यौँ मिटिङ बसेर हामीले धेरै कुराहरू निर्खोल गर्दा अहिलेसम्म हामीले चाहिँ के पाउँदैछौँ भने आन्दोलन त हुँदैछ नि तर आन्दोलनकारीहरूले एउटा चिठी धरि मिनिस्टर लेभलमा पठाएको छैन लेबर मिनिस्ट्रीमा यो त अचम्मको होइन यत्रो आन्दोलन हुँदैछ यहाँ बगान बन्छ तर आन्दोलन गर्नेहरूले न त लेबर मिनिस्ट्रीमा पठाएको छ न त कुनै लेबर उयस कन्सर्न डिपार्टमेन्टमा एउटा उयो पनि गरेको छैन यो एउटा दुःख लाग्दो कुरो हो नि त उहाँहरूले त हिजो ऱ्यालीमा चाहिँ भन्नुहुँदै थियो अनित थापाको माध्यमबाट चाहिँ उहाँले अनित थापाजीले मुख्यमन्त्रीलाई पठायो त्यो हिजो अस्ति पठाएको नि हामीले पठाएर पछाडि हामीले त बाटो देखाइदिएको नि पहिला त लेबर मिनिस्ट्री हो नि त अब मुखले चाहिँ भन्नु उहाँहरूले भनिरहेको छ हामीले के गर्नु पठायो के गर्नुको लागि अरे डिएमलाई धर्ना दिँदा के भन्यो उहाँहरूले हामीले चाहिँ कोअपरेटिभ बेसिसमा चलाउनु कमानको लिज खारिज गरेर प्राइभेटलाई दिनुपर्छ भनेर चाहिँ आन्दोलन गरेको भनेको भनेन लु भन्नुहोस् तर उनीहरूले लेखेको चिठीमा के थियो उनीहरूले लेखेको चिठीमा चाहिँ यति मात्रै थियो हामीलाई दसैँ आइसक्यो बोनस छैन त्यसले गर्दाखेरि मान्छे भोकले मर्नु हाँटिसक्यो तलब खर्च दिएको छैन त्यसले गर्दाखेरि हामीलाई काँचोपत्ती टिपेर कोअपरेटिभ हिसाबमा चलाउ काँचोपत्ती टिपेर बेच्ने पर्मिसन दियाजाओस् भनेर मात्रै डिएमलाई चिठी दिएको छ त्यस्तो फेतलो पाराले त हुँदैन नि त त्यो बगानलाई कसरी सर्भाइभ गर्नु र कसरी रिभाइभ गर्नु त्यसो गर्नुपर्छ नि त अनि जोइन्ट फोरमले चाहिँ आज फेरि हामीले मिनिस्ट्री लेभलमा चिठी लेख्यौँ हाम्रो यहाँ स्टेट गभर्मेन्टको है श्रम मन्त्री हनरेबल श्रीमान मलाई भट्टाकजीलाई आज हामीले पत्रचार गऱ्यौँ यो दार्जिलिङको जुन विषय छ अब यो यस्तो टेक्निकल विषय हो कि बन्सल बगान ऋणमा चुल्लुमै डुबेको बन्सल कम्पनीको डाइरेक्टरले तपाईँको कलकत्ताको ब्याङ्कहरूबाट करोडौँ रुपियाँ लिइरहेको छ बाहिरको आफ्नो इन्भेस्टरबाट करोडौँ रुपियाँ लोन लिएर यो मान्छे चुप छ हो
अब यो बगान चल्छ चल्दैन कुनै ग्यारेन्टी छैन, अनि अब अरूले किन्नु पनि सक्दैन किनकि लिगल झमेला भइरहेको छ, कोर्टमा केस परिरहेको छ, अरूले त्यो प्ल्याटै किन्नु सक्दैन। अब चाहिँ मान्छेलाई कसरी सर्भाइभ गर्नुपर्ने भनेर चाहिँ आजको मिटिङको फैसला भयो। र हामीले चाहिँ के सोचेका छौँ भने कोअपरेटिभ बेसिस हामी मान्दैनौँ है। हेर्नुहोस् है, अब हामी डिएमलाई है श्रम मन्त्रालयलाई भेटेर चाहिँ एउटा कुरा राख्नेछौँ, के कुरा भन्दाखेरि जबसम्म बगान फेरि उयो हुँदैन है, रिबिल्ड हुँदैन, चल्दैन, तबसम्म चाहिँ हामी के गर्छौँ भनेदेखि जति पनि बन्सलहरू बगानहरू छ, जस्तै 10 बगान छ, जस्तै रम्बुक सिडर भयो, रम्बुक सिडरको छेउछाउमा कुन चाहिँ बगान छ होइन, त्यहाँ कोइला छैन अरे रम्बुक सिडरमा, तर नियरेस्ट बगानमा त उहाँहरूको कोइला हुन्छ के हुन्छ, त्यो बगानमा त्यो पत्ती दिनको निम्ति हामी रिक्वेस्ट गर्ने, त्यहाँनिर एउटा म्यानेजर खटायो, त्यहाँको पत्तीहरू त्यो बगानमा दियो, त्यो बगानमा पेल्छ, त्यहाँनिर खर्च उनीहरूले दिन्छ, कमसेकम 5 मेलो त हुन्छ। त्यो विषयहरूमा चर्चा परिचर्चा गरियो, अनि हामीले चाहिँ सोचेका छौँ कि अब हामीले चाहिँ आज रिक्वेस्ट गरेका छौँ श्रम मन्त्रीलाई कि झट्टैभन्दा झट्टै एउटा मिटिङ हामीलाई यस बगानको विषय लिएर बोलाइदिने है, श्रम मन्त्रालयकै हिसाबले बोलाएर उहाँ पनि उपस्थित भएर त्यही मिटिङमा हामी सबै कुरो फेरि खुलास्त गरेर मिटिङ बस्नेछौँ भनेर माग गरेर आज गरे। आज कति पार्टी चाहिँ तपाईँहरू कतिजना? 7 पार्टी छ। 7 पार्टी कुन कुन पार्टी? हामी यहाँ सिपिएम छ, सिपिआरएम है, हाम्रो पार्टी छ, हाम्रो गोरा मोर्चा, गोर्खा लिग छ है, हाम्रो बिएमएस छ।